नमस्कार, विशेष कार्यक्रम लिएर हामी उपस्थित भएका छौँ। मङ्सिर चारको निर्वाचनको माहौल बन्दै गएको छ। झापा क्षेत्र नम्बर दुईमा नेकपा एमालेका तर्फबाट कसले उम्मेदवारी पाउला भन्ने विषय पनि चर्चामा रहेको छ। खास गरी झापा क्षेत्र नम्बर दुईमा आदरणीय नेता देवराज घिमिरेको माहौल बन्दै गएको सुन्नमा पाइन्छ। यसै विषयमा कुराकानी गर्न हामी उहाँसँग आज रहेका छौँ। देवराजी, यहाँले कार्यक्रममा स्वागत छ। धन्यवाद। झापा क्षेत्र नम्बर दुईमा नेकपा एमालेका तर्फबाट सम्भावित उम्मेदवारको रूपमा तपाईँको नाम चर्चामा सुन्नमा पाइन्छ, के हो खासमा चाहिँ? होइन, मैले लामो समय यो पार्टीमै काम गरेर बिताइरहेको छु। करिब करिब झापाको दमन पछाडि कोअर्डिनेसन केन्द्र बनेपछि म लगातार त्यसको सम्पर्कमा रहेर पार्टी काममा रहेको छु। पार्टी काम गर्ने सन्दर्भमै हामीले बहुदल प्राप्त गर्न सक्यौँ, बहुदल पछाडि लोकतन्त्र प्राप्त गर्न सक्यौँ, रातमा अन्त्य भइसक्यौँ, लोकतान्त्रिक गणतन्त्र आयो। यो सन्दर्भमा मैले एकपल्ट जनताको बिचमा गएर परिचित भएर पार्टीका नीतिअनुसार प्रतिनिधि भएर र पार्टीको नीतिअनुसार प्रतिनिधिले खेल्नुपर्ने भूमिका खास गरिकन अब संसदमा र सरकार हुँदाखेरि सरकारमा पार्टीले खेल्नुपर्ने भूमिका एउटा कार्यकर्ताको नाताले प्रभावकारी भूमिका खेल्न पाए हुन्थ्यो भन्ने लागेकै थियो। विभिन्न कारणले अरूलाई मौका दिँदा राम्रो हुन्छ भन्ने ठानेदेखि लिएर विभिन्न कारणले चाहिँ मैले मौका पाइरहेको थिइनँ। अब अहिले मैले यो परिस्थितिमा दुई नम्बर निर्वाचन क्षेत्रमा मेरो लामो समयदेखिको बसोबासो साथीभाइ आफन्त पार्टी कार्यकर्ता आदिको बिचमा मैले लामा उतार चढाव बिहोरेर आएको, पार्टी फुट विभाजन दुवैपटक बिहोरेर आएको, पार्टी एउटै पार्टी हुँदाहुँदै पनि सूर्य र तारोको चुनावमा पनि लड्ने सन्दर्भमा मैले नेतृत्व गरेर आएको आदि सबै सन्दर्भमा मैले यसपालि इच्छा राखेको छु। इच्छा राखेपछि स्वाभाविक रूपबाट त्यसलाई इन्कार गर्नुपर्ने खास कारण मैले देख्दिनँ र मेरो इच्छा राखिसकेपछि तल कार्यकर्ताले पनि तपाईँको हुन्छ भएछ भयो अरे होस् भन्ने एकदम राम्रो के भनेदेखि शुभेच्छा मैले पाइरहेको छु। माहौल राम्रै बनिरहेको छ। शुभकामना व्यक्त गर्नेदेखि लिएर अग्रिम बधाई भन्नेदेखि लिएर कार्यकर्ताहरूले, इमान्दार कार्यकर्ताहरू जो पार्टीको काममा निरन्तर हुनुहुन्छ, उहाँहरूले त्यो उत्साह देखाउँदाखेरि मेरो माहौल राम्रै बनेको छ र यो माहौलको सङ्केत पनि के भने निर्णय मेरै पक्षमा हुन्छ र अथवा मैले यसपालिको यो 4 गते हुने आम निर्वाचनमा 2 नम्बर निर्वाचन क्षेत्रबाट प्रतिनिधि सभाको प्रत्याशीको रूपबाट पार्टीबाट टिकट पाउँछु, यो उम्मेदवारी मैले पाउँछु भन्ने ठाउँमा म विश्वास त भएर लागिरहेको छु। तपाईँले टिकट पाउने निश्चित भइसकेपछि यहाँलाई शुभकामना दिनेको पनि अर्को होला छ। शुभकामनाहरू राम्रै गरी आइरहेको छ। बाहिर रहनुभएका, देशभन्दा बाहिर रहनुभएका पार्टीसँग असम्बन्ध साथीहरूले थाहा पाएर प्रशस्त किन शुभकामना पठाइरहनु भएको छ, शुभेच्छा व्यक्त गरिरहनु भएको छ। 4 जनाको सिफारिस भएको थियो झापा क्षेत्र नम्बर 2 बाट, तपाईँले सबैले उसिनु भयो। त्यसो भन्दा पनि मूलत यहाँ पार्टी काम र एउटा स्थितिको हिसाबले हाम्रो पार्टी स्थायी कमिटीका सदस्य तथा हाम्रो अहिले झापाका इन्चार्ज समेत अनु छरे उहाँले अलिक इच्छा राख्नु भएको थियो मूलत, र मैले पनि इच्छा व्यक्त गर्दाखेरि उहाँको र मेरो नै मुख्य प्रतिस्पर्धा थियो। अब जहाँसम्म अन्य 2 जना नेताहरू हो, अनेक परिस्थितिमा अब म अगाडि बढिसकेपछि 2 साथीहरू त्यो तहसम्म आउने गरीको सोचाइमा होइन, तर आफ्नो इच्छा राखेर अहिले निवर्तमान सांसद पवित्र खरेलजीले पनि ठिक छ, अब तपाईँ मेरो सिनियर लिडर छ, सबै हिसाबले आलो पालो पनि हुनुपर्छ, तपाईँ अगाडि बढ्दा ठिकै छ नि भनेर अब मलाई त शुभेच्छा व्यक्त गर्नुभएको थियो। अब हाम्रो निवर्तमान यहाँको मेयर ध्रुवजीले पनि यो तपाईँ सरको टक्कर मेरो होइन, मेरो इच्छा सामान्य राखेको हो, तपाईँको होस् तपाईँको भयो भने मैले सहयोग गर्छु है सर भनेर उहाँले चाहिँ मलाई अलिक भन्नु पनि भएको थियो, र अहिले त उहाँ सायद तत्कालै भेट भएको छैन, तर अहिले पनि उहाँ खुसी हुनुहुन्छ मेरो माहौल देखेर। सत्तासीन गठबन्धनले नेकपा माओवादी केन्द्रलाई उम्मेदवारी दिएको छ। माओवादी पार्टीको तर्फबाट धर्मशिला चापाङ्गेले टिकट पाउने सम्भावना अर्थात् लगभग सुनिश्चित नै भइसकेको अवस्थामा चाहिँ चुनावी प्रतिस्पर्धा कसरी लिनुहुन्छ? स्वाभाविक रूपबाट अब काम गरिरहेका देशका पार्टीहरूले आफ्नो
राष्ट्रीय पार्टीहरूले उम्मेदवार दिएपछि प्रतिस्पर्धा हुन्छ हुनुपर्छ। तर मेरो व्यक्तिगत राजनीतिक जीवन जसरी बितेको छ त्यसलाई हेरेर र मैले यहाँका जनताहरूको बिचमा जसरी कामहरू गरेको छु त्यसलाई हेरेर विकास निर्माणमा सङ्घ संस्थाका विकासको लागि मैले खेलेका भूमिकालाई लिएर हेर्दाखेरि मेरो प्रतिस्पर्धी उहाँ सांसद पनि हुनुभयो, भर्खरैसम्म पनि प्रतिनिधि सभाको सांसद हुनुहुन्थ्यो, मन्त्री पनि हुनुभयो र उहाँहरूले यो क्षेत्रमा जति काम गर्नुभयो त्योभन्दा तुलनात्मक ढङ्गबाट मैले धेरै राम्रा कामहरू गरेको छु, परिणाममुखी कामहरू गरेको छु। त्यसैले अब प्रतिस्पर्धीको तुलनामा भन्नाले यदि धर्मशिला चापागाईँनी प्रतिस्पर्धी भएर आउनु भने त्यसको तुलनामा धेरै हिसाबले मलाई अनुकूलता छ, किनभने मैले उहाँ चाहिँ गार्मेन्ट फ्याक्ट्रीमा एउटा मजदुरको रूपबाट पार्टी काम गरिरहेको बेलामा पनि मलाई नेता मार्दा मेरो सम्पर्कमा हुनुहुन्थ्यो। पछि सशस्त्र सङ्घर्ष अन्त्य गरेर फर्किसकेपछि उहाँले मलाई व्यक्तिगत रूपबाट धेरै राम्रो नेताको रूपबाट रेस्पेक्ट गर्ने, सरसल्लाह लिने आदि कुरा गर्नुहुन्थ्यो। अहिले पनि हाम्रो बिचमा उहाँले टिकट पाउनुभयो भने पनि उहाँलाई विश्वास गर्ने जनता उहाँलाई भोट हाल्छन् केही छैन, तर अब परिस्थितिले भनेको अब मलाई अनुकूलता छ र यो राम्रो कुराहरू भएको छ भन्ने चाहन्छु। तपाईँ सालेन हुनुहुन्छ होइन, भद्र हुनुहुन्छ, अब अहिलेको निर्वाचनको एउटा ट्रेन्डलाई हेर्ने हो भनेखेरि चाहिँ एकदमै चतुर, एकदमै चाहिँ खर्च गर्न सक्नेले मात्रै निर्वाचन जित्ने हो कि भन्ने पनि प्रवृत्ति चाहिँ बढ्दै गएको छ, त्यसलाई चाहिँ कसरी दिनुहुन्छ? ठिकै भन्नुभयो यहाँले, यो बाहिरी जगत आन्तरिक के छ भन्ने कुरा नबुझ्ने, बाहिरको झलक मलकमा प्रभाव पर्ने पार्ने यो कुराहरू एक अर्थसम्म प्रभावकारी छ र जस्तो परिस्थिति छ त्यस अनुसार चल्नुपर्छ। मैले पनि झलाकझुलुक गर्नुपर्छ भन्ने पनि सोच्दै जाँदैछु, तर यति हुँदाहुँदै पनि यो अस्थायी कुराहरू हो। स्थायी कुरा अब समाजमा पार्टीमा कार्यकर्तामा के आइरहेको छ भने सही कुरा, आन्तरिक कुरा, वास्तविक कुरा त्यसलाई त्यही ढङ्गमा बुझेर जानु पर्दो रहेछ र झलाझुलु र चलाखी खेलहरूले मात्रै परिणाम प्राप्त हुँदो रहेछ भन्ने कुरा चाहिँ यो बिचका 8-10 वर्षका घटनाहरूले पनि देखाउँदै जाँदैछ। त्यस कारणले मलाई के विश्वास छ भने एउटा बर्गहरू जोत्न जाँदा कहाँ गएको भन्दा जोत्न भनेर धम्क्याउने, फर्केर आउँदा कहाँबाट आएको भन्दा जोतेर आएको भनेर, बडो गोरु जोत्न गएको भन्ने फर्केर जोतेर आएको भन्ने भने जस्तो पार्टीमा पनि अब झलाकझुलुका कुराहरूबाट कार्यकर्ता र जनता धेरै प्रभावित हुने स्थिति चाहिँ अलिकति परिवर्तन भएको छ र यसपालि चाहिँ उल्टिन सक्छ, किनभने मैले ठुलो तामझाम खर्च बच्च आदि इत्यादि सारा कुदाउने भन्दा पनि सही कुराहरू बताउने, सही उद्देश्यको लागि सही कामको लागि चाहिँ आम जनताहरू कार्यकर्ताहरूले साथ दिनु पर्यो गर्न आह्वान गर्ने र त्यो आह्वानलाई बुझ्ने कुराहरू आन्तरिक बाटो भएर पनि परिणाम एमालेको पक्षमा पार्टीको पक्षमा आउँछ र मलाई सबैले शालिन नै भन्छ, सायद म शालिन छु नै, त्यसो नचाहिने कुराहरू मैले गर्दिनँ, नहुने कुरा मैले बोल्दिनँ, बोलेको कुराप्रति म जहिले अडिन्छु र यो कुरालाई यसपालि मतदाताहरूले बुझ्नेछन् र त्यसको परिणाम एमाले पार्टीलाई विजय गराउने काममा लाग्नेछन्। मैले उम्मेदवारी पाएर गएको खण्डमा मलाई झनै त्यो थप यो तपाईँले भन्नुभएको कुराहरूको परिणाम आउनेछ भन्ने मैले ठानेको छु। यसअघि झापा दुईबाटै निर्वाचित नेकपा एमालेको तर्फबाट पवित्र निरौला खरेलको भूमिकाको विषयमा चाहिँ प्रश्न उठ्ने गरेको छ, होइन, झापा क्षेत्र नम्बर 2 निर्वाचित भइसकेपछि चाहिँ खासै उहाँले चाहिँ काम गर्न सक्नु भएन भन्ने होइन कता कता गुनासो पनि सुन्न पाइन्छ, है, त्यसले त यहाँले चिर सक्नुपर्छ होला। होइन, अब यो दृष्टिकोणको कुरा हो, अहिले उहाँले नेतृत्वमा बसेर अथवा सांसद भएर खेल्नुपर्ने भूमिकामा राजनीतिक पक्षमा केही टिप्पणीहरू उहाँका छन्, तर विकास निर्माण र प्रशासन सञ्चालनदेखि लिएर उहाँले एउटा सांसदको हैसियतले गरेको भूमिका त्यस्तो के भनेदेखि टिप्पणी योग्य गर्नै नसकेको, नगरेको, नेतृत्वविहीन भएको भन्ने टाइपको जे बाहिर आएको छ त्यस्तो होइन, उहाँले शालीनताका साथ आफ्नो ठाउँबाट कामहरू गर्नुभएको छ, योजनाहरू पार्नुभएको छ, योजनालाई कार्यान्वयनमा लाग्नुभएको छ र ती योजनाहरू कतिपय परिणाममुखी पनि भएको छन्, कतिपयका परिणाम आउन बाँकी छन्, तर उहाँको भूमिका थिएन भन्ने कुरासँग म असहमत छु। किनभने म यो प्रदेशको यस अगाडि अध्यक्ष भएँ, अहिले म इन्चार्ज छु र त्योभन्दा अगाडि पनि मैले यहाँका विकास निर्माणसँग प्रेम गिरी मान्यजी हुँदादेखि नै 2 नम्बरका योजनाहरू, चाहे त्यो
यहाँको बेरिङ नदी नियन्त्रणका योजनाहरू हुनुहोस्, कहाँ यहाँको कृषिलाई आधुनिकरण गर्नको लागि तयारी गरेका योजनाहरू हुन् ती, अब भलै कोही यता बुधबारेतिर त्यसमा पनि एक नम्बर साइडतिर एक नम्बर निर्वाचन क्षेत्रतिर परेका छन्, कोही तिन नम्बरतिर परेका छन्, यी समग्र योजनाहरू बनाउने सन्दर्भमा हामी पावरमा हुँदा, खास गरी हाम्रो पार्टीको सरकार हुँदाखेरि यी सबै योजनाहरू म सहित भएर अझ मैले लिडिङ गरेरै उहाँहरूसँग बसेर कार्यक्रमहरू भने ती कार्यक्रमहरू अहिले क्रमशः कार्यान्वयन भएर गइरहेका छन्। त यसैबाट मलाई के थाहा छ भने विकास निर्माणदेखि लिएर एउटा हैसियतमा उहाँहरूको भूमिका कमजोर थियो भन्ने मलाई लाग्दैन। हामी समग्रमा कुराकानी गरौँ भनेपछि यहाँले जे टिकट पाउने कुरा जुन छ तपाईँ ढुकाउनुहुन्छ। म लगभग अहिलेसम्म आउँदाखेरि मलाई टिकट नदिनुपर्ने कारण छैन र यसबारे मैले इच्छा राखेपछि मैले टिकट पाउँछु भन्ने कुरामा म धेरै हदसम्म विश्वस्त भएरै अहिले त मेरो शालीनता, मेरो इमान्दारिता, मेरो इतिहास, मेरो लगानी, मेरा उद्देश्य, म अब के नै एकपल्ट जननिर्वाचित भएर पनि राष्ट्रको लागि सेवा गर्ने मौका पाउनुपर्छ भन्ने मुडबाटै गइरहेको छु। त्यस कारणले म धेरै विश्वस्त छु मैले पाउनुपर्छ भन्ने कुरामा विश्वस्त छु। अनि पार्टीको सहानुभूति अनि कार्यताको शुभेच्छा गएर के भन्नुहुन्छ? होइन, पार्टीले ममाथि ठुलो भरोसा र विश्वास गरेर मलाई टिकट दिन्छ भनेर ठानेको छु र कार्यकर्ताहरूको शुभेच्छा त बल्ल के भनेदेखि एउटा ठिक मान्छेले उम्मेदवारी पाउँदैछ, इमान्दार मान्छेले पाउँदैछ, पाउनु पनि पर्छ र पाएकोलाई जिताउनुपर्छ। जिताउनको लागि हामी आफ्नो ठाउँबाट खेल्ने भूमिका इमान्दारिताको साथ खेलेर परिणाम दिन्छौँ भनेर उत्साहित भएको पाएको छु। अन्त्यमा तपाईँको विचार? अब हामी मूलत नेपाल अब हिन्दू धर्मावलम्बीहरूकै बाहुल्यता रहेको देश छ र अरू धर्म मान्नेहरूले पनि साझा धर्मको रूपबाट विजयदशमीलाई मान्ने गरेको परम्परा विकास भएर आएको छ र त्यो अब विजयदशमी लगायतका भन्नाले बडा दशैँ पनि भनिन्छ, यो हो। त्यस पछाडि अब लगत्तै छठ पर्व आउँछ, छठ पर्व पनि अब पहाडेहरूले पनि यसलाई चाहिँ के अरे आफ्नो साझा पर्वको रूपबाट लिने सिक्ने कोसिसहरू भइरहेको स्थिति छ। त्यस पछाडि हाम्रो शुभ दीपावली दाजुभाइलाई दिदी बहिनीले पूजा गर्ने आदि एउटा यो पर्व आउँदैछ। त्यस्तै गरी अब अर्को भनेको मुसलमानहरूको ईद पनि त्यस पछाडि लगत्तै आउँदैछ। नयाँ वर्ष खास गरिकन नेपाली सम्बन्धबाट काठमाडौँ लगायत त्यहाँ चलेको एउटा नयाँ वर्षको रूपबाट चाहिँ आइरहेको छ। यी सबै चाडपर्वहरूको मुखमा हाम्रो निर्वाचन आइरहेको छ र निर्वाचनमा गर्नुपर्ने भूमिकामा अब सही पार्टीलाई, सही उम्मेदवारलाई निर्वाचित गराउने कुराहरूमा चाहिँ यो विजयदशमीले शुभकामना सबैलाई दिन सकोस् र ठुलाको आशीर्वाद लिने र सानालाई आशीर्वाद दिने हाम्रो परम्परा र यो चाड छ। यसले के भनेदेखि राष्ट्रको उन्नति हुने गरिकन शुभकामना आदान प्रदान गर्नुहोस् र विजयदशमीको हार्दिक शुभकामना भनेर स्पेसल्ली दुई नम्बर निर्वाचन क्षेत्र लगायत समस्त म एक नम्बर प्रदेशको पार्टीको इन्चार्ज भएको नाताले एक नम्बर प्रदेशवासी दाजुभाइ दिदीबहिनीहरूलाई यो चाडपर्वको सन्दर्भमा शुभकामना भन्न चाहन्छु। हस्त, मेरो धन्यवाद छ। यहाँलाई धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो झापा क्षेत्र नम्बर दुईमा नेकपा एमालेका सम्भावित उम्मेदवार देवराज घिमिरे, जोसँग हामीले कुराकानी गरौँ। हस्त, आजको कार्यक्रमबाट सञ्जय पौडेलसहित म इन्द्रसिंह राजमसी बिदा माग्छु। नमस्कार।